हे गाइज, म आशिक र स्वागत छ तपाईँलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरू, प्रिभियस भिडियोजहरूमा हामीले अडिटको धेरैजसो टपिकहरू, च्याप्टरहरू र एनएसएहरू चाहिँ कभर गरिसकेका छौँ र आजको यो भिडियोमा हामी एनएसए 500 अडिट एभिडेन्स स्पेसिफिक कन्सिडरेसन फर सिलेक्टेड आइटमको बारेमा चाहिँ डिस्कसन गर्छौँ र यो चाहिँ तपाईँको अडिटको लागि एकदमै इम्पोर्टेन्ट एनएसए हो। यसबाट लगभग क्वेसन चाहिँ 1-2 अटेम्प्ट पछि चाहिँ सोधिरहेको हुन्छ। ओके, सो यसमा मेन कुरा हामी अडिट एभिडेन्स, एउटा इन्भेन्ट्री र अर्को चाहिँ लिटिगेसन एन्ड क्लेम्सको बारेमा पढ्नेवाला छौँ। ओके, मेन चाहिँ ती दुईवटा कुराको बारेमा हेर्छौँ, एउटा इन्भेन्ट्री र अर्को चाहिँ लिटिगेसन एन्ड क्लेम्स। सो टाइमलाई वेस्ट नगरिकन हामी यो एनएसएलाई सुरु गरौँ। एनएसए 501 अडिट एभिडेन्स स्पेसिफिक कन्सिडरेसन फर सिलेक्टेड आइटम्स। ओके, सो नाउ फर्स्ट अफ अल हामी इन्भेन्ट्रीको सुरु गरौँ। इन्भेन्ट्रीमा के छ भन्दाखेरि, हेर भाइ, म दुईटाको चाहिँ पालो पालो तपाईँलाई म त बुझाइदिन्छु र तपाईँलाई चाहिँ एकदमै ध्यान दिएर सुन्नु होला। म धेरै टाइम चाहिँ लगाउँदिनँ यो च्याप्टरमा, ठिक छ? यसरी बुझ्नु होला कि यदि तपाईँको इन्भेन्ट्री मेटेरियल छ भने, तपाईँले एज एन अडिटर तपाईँले चाहिँ सफिसियन्ट एप्रोप्रिएट अडिट एभिडेन्स अब्टेन गर्नुपर्छ। के को रिगार्डिङ अडिट एभिडेन्स अब्टेन गर्नुपर्छ त? त्यो इन्भेन्ट्रीको एक्जिस्टेन्स र कन्डिसनको रिगार्डिङ, कि त्यो इन्भेन्ट्री वास्तवमा छ र यदि छ भने कि त्यसको चाहिँ कन्डिसन कस्तो छ। अब त्यसलाई चाहिँ कसरी कसरी अब्टेन गर्न सकिन्छ त? नम्बर 1, अटेन्डेन्स एट फिजिकल इन्भेन्ट्री काउन्टिङ अनलेस इम्प्र्याक्टिकेबल 2 है। अटेन्डेन्स एट फिजिकल इन्भेन्ट्री काउन्टिङ अनलेस इम्प्र्याक्टिकेबल 2 के को लागि चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो त? फिजिकल इन्भेन्ट्री काउन्टिङमा चाहिँ अटेन्डेन्स गर्नु पर्यो रे। तपाईँ आफै गएर चाहिँ चेक गर्नु पर्यो। के चेक गर्नु पर्यो त? नम्बर 1, इभ्यालुएट म्यानेजमेन्ट इन्स्ट्रक्सन एन्ड द प्रोसिजर फर रिकर्डिङ एन्ड कन्ट्रोलिङ द रिजल्ट अफ एन्टिटिज फिजिकल इन्भेन्ट्री काउन्टिङ। मतलब त्यो म्यानेजमेन्टले चाहिँ इन्स्ट्रक्सन कसरी दिइरहेको छ, अथवा त्यो म्यानेजमेन्टको चाहिँ प्रोसिजर कस्तो छ त है। त्यो फिजिकल इन्भेन्ट्री काउन्टिङलाई रिकर्ड कसरी गरिरहेको छ, त्यसलाई चाहिँ कन्ट्रोल कसरी गरिरहेको छ त है, त्यो चाहिँ तपाईँले हेर्नु पर्यो। अनि अब्जर्भ द पर्फर्मेन्स अफ द म्यानेजमेन्ट्स काउन्ट प्रोसिजर, होइन, म्यानेजमेन्टको जुन काउन्ट प्रोसिजर छ त्यसको चाहिँ पर्फर्मेन्स हेर्नु पर्यो। अनि इन्सपेक्ट द इन्भेन्ट्री, तपाईँले चाहिँ इन्भेन्ट्रीलाई चेक पनि गर्नु पर्यो, हेर्नु पर्यो कि वास्तवमा चाहिँ त्यसको कन्डिसन कस्तो छ। अनि पर्फर्म टेस्ट काउन्ट, तपाईँले चाहिँ 2-4वटालाई आफैले पनि काउन्ट गरेर चेक चाहिँ गर्नुपर्छ कि यसले चाहिँ 500 बनाएको छ तर यसमा चाहिँ वास्तवमा 490वटा मात्रै रहेछ भन्ने कुरा हो। सो यो चाहिँ हाम्रो के हो त? तपाईँले इन्भेन्ट्रीको एक्जिस्टेन्स र कन्डिसनको रिगार्डिङ चाहिँ यसरी अडिट एभिडेन्स अब्टेन गर्न सक्नुहुन्छ है। अब के भन्छ? पर्फर्मिङ अडिट प्रोसिजर ओभर द एन्टिटिज फाइनल इन्भेन्ट्री रिकर्ड्स टु डिटर्माइन वेदर दे एक्युरेटली रिफ्लेक्ट एक्चुअल इन्भेन्ट्री काउन्ट रिजल्ट। अनि लास्टमा जुन उसले चाहिँ काउन्ट गरिसकेपछि जुन राख्छ त्यसलाई चाहिँ तपाईँले एकचोटि के गर्नु पर्यो त? अडिट प्रोसिजर त्यसमा पनि एप्लाई गर्नु पर्यो र हेर्नु पर्यो कि वास्तवमा के हेर्नु पर्यो भन्दाखेरि वास्तवमा चाहिँ जति इन्भेन्ट्री छ त्यति चाहिँ यसले रिप्रेजेन्ट गरिरहेको छ कि छैन, त्योभन्दा बढी अथवा त्योभन्दा कम चाहिँ छ कि के कुरा छ, त्यो चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। त्यसपछि डिफरेन्स इन डेट अफ काउन्टिङ एन्ड डेट अफ फाइनेन्सियल स्टेटमेन्ट। यहाँ कुरा के छ भन्दाखेरि, यदि तपाईँको फिजिकल इन्भेन्ट्री काउन्टिङ चाहिँ त्यो डेटमा कन्डक्ट भएको छ, जुन डेट फाइनेन्सियल स्टेटमेन्टको छैन, अथवा सिम्पली तपाईँ यसरी बुझ्न सक्नुहुन्छ कि फाइनेन्सियल स्टेटमेन्ट डेट बाहेक अरू कुनै डेटमा फिजिकल इन्भेन्ट्री काउन्टिङ चाहिँ भएको छ भने अडिटरले चाहिँ के गर्नुपर्छ त? एडिसनल अडिट प्रोसिजर गर्नुपर्छ। माथिको तपाईँले चाहिँ गर्नै पर्ने भयो, त्यसमा चाहिँ कुनै पनि शङ्का छैन है। तर यदि फिजिकल इन्भेन्ट्री काउन्टिङ चाहिँ फाइनेन्सियल स्टेटमेन्टको डेटमा भएको छैन भने अडिटरले एडिसनल अडिट प्रोसिजर चाहिँ के गर्नुपर्ने हुन्छ त? अडिटरले एडिसनल अडिट प्रोसिजर चाहिँ गर्नुपर्ने हुन्छ। र के गर्नलाई भन्दाखेरि कि त्यो डेटको बिचमा काउन्ट डेट र फाइनेन्सियल स्टेटमेन्टको जुन डेट छ त्यो बिचमा चाहिँ जुन चेन्जेसहरू भएको छ इन्भेन्ट्रीमा त्यसलाई प्रोपरली रिकर्ड गरेको छ कि छैन भन्ने कुरा पत्ता लगाउनलाई। बुझ्नुभयो? म एकचोटि फेरि भनिदिन्छु। यदि तपाईँको फाइनेन्सियल स्टेटमेन्ट डेटमा फिजिकल इन्भेन्ट्री काउन्टिङ भएको छैन र अरू कुनै डेटमा फिजिकल इन्भेन्ट्री काउन्टिङ भएको छ भने तपाईँले चाहिँ एडिसनल अडिट प्रोसिजर पर्फर्म गर्नुपर्छ। माथिको जुन अडिट प्रोसिजर त्यो त तपाईँले पर्फर्म गर्नै पर्यो र तपाईँले चाहिँ एडिसनल अडिट प्रोसिजर पर्फर्म गर्नुपर्छ। के को लागि त? कि मेरो जुन काउन्ट डेट, जुन दिनमा काउन्ट भइरहेछ र फाइनेन्सियल स्टेटमेन्ट डेट है, त फाइनेन्सियल स्टेटमेन्ट भन्दा त अरू दिनमा काउन्ट भइरहेछ, त यो दुईवटा डेटको बिचमा जुन इन्भेन्ट्रीमा चाहिँ चेन्जेस आएको छ त्यो चेन्जेसलाई प्रोपरली रिकर्ड भएको छ कि छैन भन्ने कुरा पत्ता लगाउनु पर्यो है। ओके, नम्बर 3मा छ अडिटर अनेबल टु अटेन्ड फिजिकल भेरिफिकेसन है। यदि अडिटर चाहिँ अनेबल भयो, मतलब फिजिकल भेरिफिकेसन गर्न चाहिँ सकिएन ड्यू टु अनफोर्सिन सर्कमस्टान्सेस, त्यस्तो कन्डिसनमा चाहिँ के गर्ने त? ही shall make or observe some physical count on alternative date। तपाईले अरु अल्टरनेटिभ डेटमा चाहिँ त्यसलाई के गर्नु पर्यो त? अब्जर्भ गर्नु पर्यो अथवा फिजिकल काउन्ट चाहिँ आफैले पनि गर्नु पर्यो।
एन्ड पर्फर्म अडिट प्रोसिजर अन इन्टरभेनिङ ट्रान्जेक्सन। अनि त्यो बिचमा जुन ट्रान्जेक्सनहरू भएको हुन्छ त्यो ट्रान्जेक्सनहरूमा चाहिँ तपाईँले के गर्नु पर्यो, अडिट प्रोसिजर गर्नु पर्यो। अनि त्यसमै के छ, अल्टरनेटिभ अडिट प्रोसिजर टु अब्टेन सफिसिएन्ट एप्रोप्रिएट अडिट एभिडेन्स रिगार्डिङ द एक्जिस्टेन्स एन्ड कन्डिसन अफ इन्भेन्ट्री। र तपाईँलाई चाहिँ कुनै अल्टरनेटिभ अडिट प्रोसिजर चाहिँ के गर्नु पर्यो त, एप्लाई गर्नु पर्यो त्यो इन्भेन्ट्रीको एक्जिस्टेन्स र कन्डिसनको बारेमा पत्ता लगाउनको लागि। यो सबभन्दा धेरै इम्पोर्टेन्ट हो। यहाँ चाहिँ यो पालि पनि मलाई लाग्छ यही कुरा चाहिँ इक्जाममा आएको थियो जुन 22 मा है। सो यो सबभन्दा मेन इम्पोर्टेन्ट छ। एनएचए 501 को मेन तपाईँले चाहिँ यही क्वेसन प्रायः सोधिरहेको हुन्छ, मेन चाहिँ यहीँबाट क्वेसन उठाएर सोधिरहेको हुन्छ है। सो यसलाई चाहिँ तपाईँले बिर्सिनु नै भएन। अनि के छ, इफ इट इज नट पोसिबल टु डु सो द अडिटर स्याल मोडिफाई द ओपिनियन इन अडिटर्स रिपोर्ट इन अकोर्डेन्स विथ एनएचए 705। यदि अडिटरले चाहिँ यस्तो गर्न सकिएन, मतलब अल्टरनेटिभ डेटमा चाहिँ तपाईँले गएर फिजिकल काउन्टलाई अब्जर्भ गर्नु भएन अथवा तपाईँले चाहिँ आफैले गर्न सक्नु भएन, या त तपाईँले चाहिँ अल्टरनेटिभ अडिट प्रोसिजर पनि एप्लाई गर्न सक्नु भएन भने तपाईँले चाहिँ के गर्नु पर्यो त, ओपिनियनलाई मोडिफाई गरिदिनु पर्यो। कहाँ, अडिटर्स रिपोर्टमा के को अनुसारले, एनएचए 705 को अनुसारले, मोडिफिकेसन इन द अडिटर्स रिपोर्टवाला है। सो एनएचए 705 को अनुसारले तपाईँले चाहिँ आफ्नो ओपिनियनलाई के गर्नु पर्यो त, मोडिफाई गरिदिनु पर्यो। ओके, सो द मोस्ट इम्पोर्टेन्ट थिङ है, द मोस्ट इम्पोर्टेन्ट पार्ट चाहिँ यही हो एनएचए 501 को। अरू पनि छ दुईवटा, त्यो म पनि अगाडि भन्छु। अब के छ, इन्भेन्ट्री इन कस्टडी अफ अ थर्ड पार्टी। तपाईँको चाहिँ इन्भेन्ट्री यदि इन्टिटीको चाहिँ इन्भेन्ट्री यदि कुनै थर्ड पार्टीको कस्टडीमा छ भने त्यस्तो केसमा चाहिँ कसरी अडिट एभिडेन्स अब्टेन गर्ने त, हेर्नु होला। यदि कुनै थर्ड पार्टीसँग राखिएको इन्भेन्ट्री यदि मेटेरियल छ भने तपाईँले चाहिँ त्यो इन्भेन्ट्रीको रिगार्डिङ यो अडिट एभिडेन्स पर्फर्म गरेर के गर्न सक्नुहुन्छ, अडिट एभिडेन्स अब्टेन गर्न सक्नुहुन्छ। नम्बर 1, रिक्वेस्ट कन्फर्मेसन फ्रम द थर्ड पार्टी एज टु द क्वान्टिटिज एन्ड कन्डिसन अफ इन्भेन्ट्री हेल्ड अन बिहाफ अफ द इन्टिटी। तपाईँले चाहिँ त्यो थर्ड पार्टीलाई के गर्नु पर्यो, कन्फर्मेसन दिनु पर्यो। कन्फर्मेसन चाहिँ रिक्वेस्ट गर्नु पर्यो के को रिगार्डिङ त, कि तपाईँसँग चाहिँ कति क्वान्टिटी छ अनि त्यो इन्भेन्ट्रीको चाहिँ कन्डिसन कस्तो छ त, हैन, जुन चाहिँ तपाईँले इन्टिटीको बिहाफमा राख्नु भएको छ, हैन, जुन चाहिँ इन्टिटीको बिहाफमा थर्ड पार्टीले राखेको हुन्छ त्योबाट चाहिँ तपाईँले कन्फर्मेसन माग्नुहुन्छ कि तपाईँसँग चाहिँ कति क्वान्टिटी छ प्लस त्यो इन्भेन्ट्रीको चाहिँ कन्डिसन कस्तो छ त, त्यो कुराको। अब अर्को के, बी नम्बरमा पर्फर्म इन्स्पेक्सन अर अदर अडिट प्रोसिजर एप्रोप्रिएट इन द सर्कमस्टान्सेस। र तपाईँले चाहिँ इन्स्पेक्सन पनि गर्नु पर्यो र अरू पनि कुनै अडिट प्रोसिजर छ जुन चाहिँ त्यो सर्कमस्टान्सेसको लागि एप्रोप्रिएट देखिन्छ त्यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। ओके, सो यो चाहिँ के थियो त, हाम्रो इन्भेन्ट्रीको रिगार्डिङ प्रोसिजरहरू थियो। अब हामीसँग सेकेन्ड टपिक लिटिगेसन एन्ड क्लेम्स। यो पनि इम्पोर्टेन्ट हो, बट इन्भेन्ट्री जति चाहिँ इम्पोर्टेन्ट छैन, तर इम्पोर्टेन्ट छ है। फेरि दुईटैको चाहिँ क्वेसन आइरहेको हुन्छ। अब हेरौँ लिटिगेसन एन्ड क्लेम्सको बारेमा चाहिँ कसरी उसले गर्छ त, हैन, पत्ता लगाउँछ त। हेरौँ, द अडिटर शाल डिजाइन एन्ड पर्फर्म अडिट प्रोसिजर इन अर्डर टु आइडेन्टिफाई लिटिगेसन एन्ड क्लेम्स इन्भल्भिङ द एन्टिटी व्हिच मे गिभ राइज टु अ रिस्क अफ मेटेरियल मिस स्टेटमेन्ट, हैन। अडिटर चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा अडिट प्रोसेस चाहिँ डिजाइन गर्नु पर्यो र पर्फर्म पनि गर्नु पर्यो ताकि इन्टिटीको चाहिँ, हैन, इन्टिटीलाई चाहिँ इन्भल्भ गर्ने कुनै त्यस्तो लिटिगेसन अथवा क्लेम्स त छैन जसले चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा मेटेरियल मिस स्टेटमेन्ट चाहिँ ल्याउन सक्छ। त्यो हेर्छ कसरी ल्याउन सक्छ त, कसरी त्यसलाई प्रोसिजर गर्न सक्छ, कसरी त्यसको चाहिँ इन्क्वायरी गर्न सक्छ। नम्बर 1, उसले चाहिँ इन्क्वायरी गर्न सक्छ म्यानेजमेन्टसँग, इन्क्वायरी गर्न सक्छ कोसँग, म्यानेजमेन्टसँग अथवा अरू कुनै मान्छेसँग है, अरू कुनै पनि मान्छेसँग जुन चाहिँ इन्टिटीको भित्र छ, इन्क्लुडिङ केसँग त इन हाउस लिगल काउन्सिलसँग, सबैसँग चाहिँ उसले इन्क्वायरी गर्न सक्छ। त्यस्तै रिभिङ माइनर्स अफ मिटिङ एन्ड दो चार्ज विथ गभर्नेन्स एन्ड करेस्पोन्डेन्स बिट्विन द इन्टिटी एन्ड इट्स एक्सटर्नल लिगल काउन्सिल, हैन। त्यो माइनर्सहरू चाहिँ मिटिङमा जुन माइनर्स तयार पारिन्छ त्यसको चाहिँ मिटिङ, हैन, माइनर्सहरू चाहिँ चेक गर्नु पर्यो, त्यसलाई रिभ्यू गर्नु पर्यो ताकि यदि कुनै त्यस्तो लिटिगेसन अथवा क्लेम्सको कुरा छ भने त्यसले पक्कै पनि मिटिङमा डिस्कस गर्यो होला अनि त्यो चाहिँ रिकर्ड कहाँ आएको होला त, माइनर्समा रिकर्ड भएको होला। ओके, त्यसपछि चाहिँ रिभ्युङ लिगल एक्सपेन्सेस अकाउन्ट, हैन, लिगल एक्सपेन्सेस अकाउन्टमा पनि चेक गर्नु पर्यो। कुनै खर्चहरू छ भने हामीले के बुझ्न सक्छौँ कि पक्कै चाहिँ त्यहाँ कुनै न कुनै त केस चलिराखेको छ, केस नचलेको भए त लिगल एक्सपेन्सेस एराइज नै हुँदैन, हो कि होइन। सो हामीले यो तीनवटा चाहिँ के गर्छौँ त, प्रोसिजर पर्फर्म गर्छौँ। एउटा इन्क्वायरी गर्छौँ म्यानेजमेन्टसँग अथवा अरू कुनै पनि मान्छेसँग जुन चाहिँ इन्टिटीको छ, इन्क्लुडिङ इन हाउस लिगल काउन्सिल, इन्टिटीहरूमा चाहिँ इन हाउस लिगल काउन्सिल हुन्छ त्योसँग पनि हामीले चाहिँ इन्क्वायरी गर्न सक्छौँ। के को रिगार्डिङ त, लिटिगेसन र क्लेम्सको रिगार्डिङ, हैन। कुनै इन्टिटीमाथि चाहिँ कुनै केस त छैन, कुनै लिटिगेसन त छैन, कुनै क्लेम त छैन जसले गर्दा चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा मेटेरियल मिस स्टेटमेन्ट एराइज हुन सक्छ, त्यसको बारेमा चाहिँ हामीले गऱ्यौँ। अनि माइनर्स हामीले चाहिँ रिभ्यू गऱ्यौँ, हैन। यदि मिटिङमा डिस्कस भएको छ भने हामीले त्यहाँबाट थाहा पाउन सक्छौँ र लिगल एक्सपेन्सेस अकाउन्टलाई चाहिँ हामीले रिभ्यू गर्छौँ। त्यसपछि अब रिस्क एसेसमेन्ट चाहिँ कसरी गर्ने त, लिटिगेसन एन्ड क्लेमसँग जुन एसोसिएटेड रिस्क हुन्छ त्यसलाई चाहिँ हामीले कसरी एसेस गर्ने त, हेरौँ। If the auditor assesses a risk of material misstatement regarding litigation or claims that have been identified, he may seek direct communication with the entity's external legal counsel. यदि अडिटरले के पत्ता लगायो भन्दाखेरि है, अडिटरले चाहिँ के पत्ता लगायो अरे भन्दाखेरि कि जुन लिटिगेसन अथवा क्लेम छ त्यसले चाहिँ पक्कै पनि यो इन्टिटीको
इन्टिटीमा चाहिँ रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट एराइज हुन सक्छ, एराइज गर्न सक्छ भन्ने कुरा यदि पत्ता लगायो भने उसले चाहिँ के गर्न सक्छ त डाइरेक्ट कम्युनिकेसन उसले एक्सटर्नल लिगल काउन्सिलसँग चाहिँ गर्न सक्छ। उसले के गर्न चाहिँ खोज्छ, अडिटरले गर्न त सक्छ डाइरेक्टली नभनौँ, गर्न चाहिँ खोज्छ। हि मे सिक डाइरेक्ट कम्युनिकेसन, उसले चाहिँ सिधै अडिटरले के गर्छ त कि म चाहिँ इन्टिटीको जुन एक्सटर्नल लिगल काउन्सिल छ त्योसँग डाइरेक्ट कम्युनिकेसन गर्न चाहन्छु है, उसले चाहिँ भन्न सक्छ। ओके, अब कसरी गर्न सक्छ त्यो कुरा चाहिँ डाइरेक्ट कम्युनिकेसन कसरी गर्न सक्छ? द अडिटर स्याल डू सो थ्रु अ लेटर अफ इन्क्वायरी प्रिपेयर्ड बाई म्यानेजमेन्ट एन्ड सेन्ड बाई द अडिटर। अब के गर्छ, लेटर अफ इन्क्वायरी चाहिँ म्यानेजमेन्टले बनाइदिन्छ अनि त्यसलाई चाहिँ अडिटरले के गर्छ, त्यसलाई सेन्ड गरिदिन्छ। कसलाई त? त्यो एक्सटर्नल लिगल काउन्सिललाई। रिक्वेस्टिङ द एन्टिटिज एक्सटर्नल लिगल काउन्सिल टु कम्युनिकेट डाइरेक्टली विथ द अडिटर। अनि त्यसमा चाहिँ लेटरमा के लेखा हुन्छ कि तपाईँले चाहिँ डाइरेक्टली अडिटरसँग कम्युनिकेट गर्नु भनेर चाहिँ त्यो लेटरमा लेखिएको हुन्छ। त्यसपछि हेरौँ, इफ ल रेगुलेसन or the respective legal professional body prohibits the entity's external legal counsel from communicating directly with the auditor shall perform alternative audit procedure। यहाँ के भन्यो कि यदि कुनै लले, रेगुलेसनले अथवा रिस्पेक्टिभ लिगल प्रोफेसनल बडीले चाहिँ त्यो एक्सटर्नल लिगल काउन्सिललाई अडिटरसँग डाइरेक्टली कम्युनिकेट गर्न दिइरहेको छैन भने अडिटरले अल्टरनेटिभ अडिट प्रोसिजर गर्नुपर्ने हुन्छ है। त्यसपछि यदि म्यानेजमेन्ट चाहिँ रिफ्युज गर्यो अरे, म्यानेजमेन्ट रिफ्युज के गर्यो त अडिटर चाहिँ पर्मिसन दिएन, म्यानेजमेन्टले के गर्यो रिफ्युज गर्यो कि म चाहिँ तपाईँलाई एक्सटर्नल लिगल काउन्सिलसँग चाहिँ डिस्कस गर्न दिदिनँ, अथवा चाहिँ तपाईँले के बुझ्नुभयो त्यो इन्टिटिज एक्सटर्नल लिगल काउन्सिल छ नि त्यसले आफै चाहिँ रिस्पोन्ड गर्न मानेन है भने र अडिटरले सफिसियन्ट एप्रोप्रिएट अडिट एभिडेन्स चाहिँ अब्टेन गर्न सकेन अल्टरनेटिभ अडिट प्रोसिजर गरेर भने चाहिँ अडिटरले के गर्नु पर्यो त आफ्नो अडिट रिपोर्टमा चाहिँ ओपिनियनलाई मोडिफाई गरिदिनु पर्यो। ओके, सो यति छ, यसमा अरू केही पनि कुरा छैन। सो यति तपाईँले यदि बुझिसक्नु भयो भने अरू चाहिँ यसमा धेरै कुरा बुझ्नुपर्ने छैन। सो आई होप तपाईँलाई चाहिँ यो भिडियो मन पर्यो होला। ओके, सो आजलाई हामी यति नै गर्छौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई।